नमस्कार, कार्यक्रम दाजुभाइ अनलाइनमा यहाँलाई स्वागत छ। आज हामी नयाँ एपिसोडको साथमा यहाँलाई भेट्न आएका छौँ। आज हामी बागमती प्रदेशले कृषि र सँगै भेटनरीलाई चाहिँ एकीकृत गर्ने एउटा तयारी गरेको छ। यसै विषयमा नेपाल ह्याचरी उद्योग सङ्घले विरोध जनाएको छ। यसै विषयमा कुराकानी र छलफलको लागि नेपाल ह्याचरी उद्योग सङ्घ बागमती प्रदेशका अध्यक्ष ज्ञानबहादुर विशुराल हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँहरूले यो प्रदेश सरकारले निर्णय गरेको जुन भेटनरी अस्पताल र कृषि ज्ञान केन्द्रलाई एकीकृत गर्ने भन्ने खालको योजना छ, त्यो विषयमा चाहिँ यहाँहरूले एउटा अब्जेक्सन गर्नुभएको छ, किन र के का लागि? बागमती प्रदेशले निर्णय गरिसकेको चाहिँ होइन, तर उहाँहरूले चाहिँ यो दुईटालाई चाहिँ एक ठाउँमा चाहिँ एकीकृत गर्ने भन्ने जुन हामीलाई चाहिँ बाहिरबाट जानकारी प्राप्त भएको छ, यसमा चाहिँ हाम्रो ध्यान आकर्षण भएको छ। विशेष गरेर चाहिँ नेपालको अर्थतन्त्रको मेरुदण्ड पोल्ट्री व्यवसाय नेपालको कुल गृहस्थ उत्पादनको 4% ओगटेको यो क्षेत्र, हजुर, जहाँ यो क्षेत्रमा मात्रै पोल्ट्री सेक्टरमा मात्रै 1 खरब 30 अरब चाहिँ तपाईँको चाहिँ लगानी छ। यति ठुलो चाहिँ तपाईँको चाहिँ सेक्टरलाई तपाईँको हामीले चाहिँ यसको चाहिँ मन्त्रालय नै छुट्टै हुनुपर्छ, यो पोल्ट्री विकास बोर्ड गठन हुनुपर्छ, यसको सेवा सुविधाहरू अझ यसको चाहिँ प्रविधिक सेवाहरू अझ विस्तार गर्नुपर्छ, जसको कारणले गर्दाखेरिमा चाहिँ यो पेसा चाहिँ आत्मनिर्भर हुँदै गइरहेको छ र भोलि सिङ्गो देश नै तपाईँको अन्डा मासु कुखुराको लागि चाहिँ तपाईँको चाहिँ आत्मनिर्भर बन्छ भन्ने हामीले चाहिँ यो रायहरू होइन पेस गरिरहेको अवस्थामा यदाकता सुनिएको छ होइन। यो निर्णय भइसकेको त छैन, तर पनि यो चाहिँ हुने हो कि भन्ने कतै तयारी गरिरहेको भन्ने हामीलाई जुन जानकारी प्राप्त भएको छ। यसमा चाहिँ हामीले हिजो मात्रै पनि नेपाल ह्याचरी उद्योग सङ्घ बागमती प्रदेशले चाहिँ मुख्यमन्त्रीज्यूको चाहिँ ध्यान आकर्षण गराएका छन्। हजुर, अब तपाईँहरूको यो ध्यान आकर्षण जुन किसिमको एउटा तपाईँहरूले जुन खालको एउटा प्रक्रिया अगाडि लैजानु भएको छ, यो प्रक्रिया लागू भयो भने अघि यहाँले भने जस्तै पक्कै के पोल्ट्री व्यवसाय धरापमा पर्ने हो अथवा पोल्ट्री व्यवसायको आफ्नो अस्तित्व नहुने हो? होइन, यसरी जुन ढङ्गबाट एउटा अहिले चाहिँ एउटा नयाँ टेक्नोलोजीहरू ल्याउने नयाँ प्रविधिहरू चाहिँ भित्राइरहेको अवस्थामा यसलाई जति सेवा सुविधाहरू जति प्रविधिहरू ल्याउनलाई सहज हुन्छ, त्यो चाहिँ कता कता नेपाल सरकारले चाहिँ अथवा प्रदेशले चाहिँ यो निर्णय गर्दाखेरिमा चाहिँ ती चिजहरू चाहिँ ओझेलमा पर्ने जो भनेको बेलामा चाहिँ यी चिजहरूलाई निर्णय गर्न चाहिँ गाह्रो हुने। किनभनेको कृषि ज्ञान केन्द्र र तपाईँको चाहिँ पशु सेवा विज्ञ केन्द्र भनेको फरक हो। किन भन्दाखेरि त्यहाँ जहाँ अहिले दुवै क्षेत्रको कर्मचारी हुनुहुन्छ त्यो फरक प्रकृतिका चाहिँ हुनुहुन्छ, उहाँहरूको चाहिँ क्षमता फरक खालको चाहिँ क्षमता छ। तपाईँको कृषि विज्ञ केन्द्रमा बाली नालीका कुराहरू हुन्छन्, नगदे बालीका कुरा हुन्छन्, बालीलाई चाहिँ कसरी जोगाउने, बालीमा कस्ता रोगहरू लाग्ने भन्ने खालका चाहिँ उहाँहरूको चाहिँ तपाईँको चाहिँ क्षमता छ, विज्ञता छ भने भेटनरीको एकदम भाग छ। यसमा तपाईँको चाहिँ पोल्ट्रीका कुराहरू होइन, तपाईँको चाहिँ आफैमा पनि यो बागमती प्रदेश एउटा चाहिँ पोल्ट्री इकोनोमिक जोन पोल्ट्रीको चाहिँ एउटा राजधानीको रूपमा लिइन्छ। त्यसमा पनि चितवन झन् तपाईँको चाहिँ पोल्ट्रीको राजधानीको रूपमा चाहिँ स्वीकारेकै कुरा हो होइन। अब यत्रो चाहिँ नेपालको झन्डै तपाईँको चाहिँ आधा 50% चाहिँ उत्पादन चाहिँ तपाईँको बागमती प्रदेशले चाहिँ उत्पादन गर्छ पोल्ट्री जन्य वस्तुको। यस्तो एउटा ठुलो भाष छ जो चाहिँ तपाईँको विगतमा चाहिँ तपाईँको चाहिँ यसको मन्त्रालय नै छुट्टै हुनुपर्छ भनेर चाहिँ तपाईँको चाहिँ केही यो अहिलेको भन्दा अघिल्लो चाहिँ मन्त्री नै तपाईँको चाहिँ पशुपन्छी मन्त्रालय र मन्त्री नै छुट्टै पनि थियो भने यसलाई चाहिँ अझ विस्तार र विकास गर्नुपर्ने ठाउँमा यो चिजलाई एकै ठाउँमा गर्दाखेरिमा चाहिँ यो गोलमोटल हुन्छ। यतातिर चाहिँ कृषि क्षेत्र पनि तपाईँको चाहिँ जति सेवा सुविधा पाउन पर्ने हो उतातिरबाट पनि किसान व्यवसायहरू वञ्चित हुने, यतातिर पनि तपाईँको चाहिँ एउटा यहाँ चाहिँ भेटनरी चलाउनलाई चाहिँ भेटनरीमा चाहिँ पिएचडी गरेको चाहिँ तपाईँको चाहिँ कार्यालय प्रमुख भएर चाहिँ तपाईँको यहाँ चितवनमा रहँदा अथवा चाहिँ प्रदेशमा रहँदा पनि यसलाई चाहिँ अझ अपुग भयो भनेर हामीले चाहिँ माग गरिरहेको अवस्थामा यसलाई फेरि एक ठाउँमा गाभेर चाहिँ तपाईँको गोलमोटल बनाउने भनेको चाहिँ यसलाई चाहिँ थप तपाईँको चाहिँ अरू चाहिँ थप चाहिँ सिर्जना गर्ने हो, तपाईँको चाहिँ यो समस्याहरू चाहिँ सिर्जना गर्ने हो। त्यो कारणले गर्दाखेरिमा चाहिँ यो एकै ठाउँमा एकीकृत गर्नुभन्दा जसरी अहिले चलिरहेको छ यसैको विकास र विस्तारमा चाहिँ सरकारले कृषि ज्ञान केन्द्रलाई पनि र भेटनरीलाई पनि छुट्टै राखेर चाहिँ यसको विकास र विस्तारमा चाहिँ र यसका चाहिँ सेवा सुविधाहरूमा चाहिँ
अगाडि बढ्दाखेरिमा चाहिँ राज्यको लागि पनि बढी प्रभावकारी हुन्छ। हजुर, यहाँले भन्न खोज्नु भएको भेटनरिजलाई छुट्टै व्यवस्थापन गर्नुपर्नेमा भन्नु खोज्नुभयो या पोल्ट्रीलाई चाहिँ अझ डिफ्रेन्स रूपबाट अलिकति फरक किसिमबाट लैजानुपर्छ भन्न खोज्नुभयो? भेटनरी अन्तर्गत चाहिँ अहिले पोल्ट्री होइन, हजुर, जस्तै चाहिँ गाई पालन होइन, पशुपालन पनि पर्छ, त्यसपछि माछा पनि छ जस्तो मलाई लाग्छ। यो छ भने कृषि ज्ञान केन्द्रले चाहिँ तपाईँको चाहिँ फलफुल होइन, तरकारी, नगदे बाली, खाद्य बालीहरूको विषयमा चाहिँ त्यो केन्द्रले चाहिँ तपाईँको सेवाहरू पुर्याइरहेको छ। अहिले पनि छुट्टा छुट्टै छ होइन। कृषि अन्तर्गत रहे तापनि पशुपन्छी मन्त्रालय पशुपन्छी सँग र तपाईँको चाहिँ यतातिर बाली नाली कृषि चाहिँ अलग अलग ढङ्गबाट चाहिँ सञ्चालन गर्ने कुरामा त दुई मात्रै भएन। यसको कार्यालयहरू छुट्टै छुट्टै राखेर चाहिँ यसका सेवा सुविधा दिँदाखेरिमा चाहिँ आम गुणस्तर पनि सेवा सुविधाहरू गुणस्तर पनि हुने, समयमा पनि किसानहरूले व्यवसायीहरूले सेवा सुविधा पनि पाउने, प्राविधिकहरूले पनि प्राविधिक विषयमा त्यही विषयमा मात्रै चाहिँ तपाईँको चाहिँ अध्ययन गर्न पाउने। यो कारणले गर्दाखेरिमा चाहिँ त्यो नै प्रभावकारी जुन अहिले जसरी भइरहेछ आज 7वटा प्रदेशमा चाहिँ यसै गरी नै चलिरहेको छ। 77वटै जिल्लामा चाहिँ तपाईँको चाहिँ सबै ठाउँमा चाहिँ भेटनरी रहेर चाहिँ तपाईँको चाहिँ सबै ठाउँमा चाहिँ सेवा सुविधाहरू चाहिँ अगाडि बढाउँदाखेरिमा चाहिँ बढी प्रभावकारी हुन्छ भन्ने हाम्रो चाहिँ ठहर रहेको छ। हजुर, जस्तो भने चाहिँ बागमती प्रदेश सरकारले मात्रै यो खालको तयारी गरेको हो? त्यही नै हो। आजसम्म चाहिँ तपाईँको 7वटा प्रदेशमा चाहिँ यसै गरी नै चलिरहेको छ, छुट्टा छुट्टै ढङ्गबाट चलिरहेको छ। तर यो एकीकृत गर्ने योजना चाहिँ बागमती प्रदेशको मात्रै रह्यो अहिलेसम्म तपाईँहरूको जानकारीमा? हाम्रो जानकारीमा चाहिँ यही प्रदेशले मात्रै ल्याउँदैछ, तयारी गर्दैछ भन्ने सुन्नमा आएकोले हामीले चाहिँ ध्यान आकर्षण गराएका छौँ। हजुर, म एकैछिन अहिलेको यो समयतर्फ नै लाग्न चाहन्छु। तपाईँ आफू पनि व्यवसाय गर्दै आउनु भएको चितवनमा विगत लामो समयदेखि, त्यसमा पनि तपाईँको पोल्ट्री व्यवसाय तपाईँहरूले अँगालिराख्नु भएको छ। यो कोभिड-19को जुन किसिमको कहर सुरु भयो नेपालमा, यस पश्चात पोल्ट्री व्यवसायले के कस्ता जुन खालको क्षति भोग्नु परेको छ? अब सिङ्गो यो कोभिड-19ले विश्व एउटा अर्थतन्त्रलाई नै एउटा तस नहसको अवस्थामा पुर्याएको छ र यो चाहिँ अर्थतन्त्रसँग मात्र नभएर एउटा मानव जीवनसँग नै जोडिएको कारणले गर्दाखेरिमा समग्र यसले चाहिँ भयावह स्थिति सिर्जना गरेको छ। नेपालमा पनि स्वाभाविक रूपमा यसले नेपालमा पनि ठुलो खालको चाहिँ समस्याहरू सिर्जना गरेको छ। त्यसमा पनि यो जीवित बर्ड होइन, जीवित चिज कुखुरा व्यवसायलाई सबैभन्दा धाराशायी बनेको छ। आज तपाईँ उत्पादन भएको चिज वस्तुहरू जुन चल्ला अन्डा डिस्पोज गर्नुपर्ने अवस्था सिर्जना भएको छ र उत्पादन भएको मात्र नभएर त्यो चाहिँ तपाईँको चाहिँ फेरि लाइभ बर्डलाई पनि तपाईँको चाहिँ माउ कुखुरालाई पनि तपाईँको खुवाउनलाई चाहिँ एउटा धौधौ पर्ने अवस्था चाहिँ त्यसलाई बचाउन पनि पर्ने र त्यहाँबाट उत्पादन भएको चिजलाई पनि गाड्ने। यो दोहोरो मारमा परेको चाहिँ सबैभन्दा चाहिँ तपाईँको चाहिँ यो नेपालको चाहिँ व्यवसाय सेक्टर मध्ये चाहिँ पोल्ट्री सेक्टर चाहिँ अत्यन्त धाराशायी अवस्था बन्दै गएको छ। यसलाई सरकारले एउटा नयाँ ढङ्गबाट तपाईँको चाहिँ यो अति आवश्यक वस्तुभित्र र यतिखेर कोभिड-19ले चाहिँ एउटा चाहिँ जुन मानव स्वास्थ्यलाई पनि चाहिँ जुन असर गरिरहेको अवस्थामा चाहिँ आज चाहिँ तपाईँको कोभिड-19 चाहिँ तपाईँको चाहिँ फैलिएको चाहिँ चीन जस्तो थुप्रै शक्तिशाली राष्ट्रहरूले पनि तपाईँको चाहिँ अन्डा मासु कुखुराको मासु चाहिँ तपाईँको चाहिँ ले चाहिँ तपाईँको चाहिँ सुप बनाएर खाँदा त्यसको सेवन गर्दाखेरिमा चाहिँ यसले चाहिँ इम्युनिटी पावर बढेछ भनेर चाहिँ तपाईँहरूले चाहिँ चाइनाले त तपाईँको चाहिँ आफ्नो देशमा उत्पादन भएकोले नपुगेर ब्राजिलबाट समेत ल्याएर चाहिँ तपाईँको चाहिँ तपाईँको चाहिँ आफ्नो उपभोक्ताहरूलाई चाहिँ वितरण गरेको भने अब हामीलाई यहाँ चाहिँ अझै पनि थुप्रै जिल्लाहरूमा चाहिँ यो चाहिँ कुखुराजन्य चितवनमा त त्यति असहज छैन होइन, सहजै छ। तर अन्य जिल्लाहरूमा थुप्रै जिल्लाहरूमा अझै पनि कुखुरा चाहिँ चल्लाहरू चाहिँ लानलाई चाहिँ वञ्चित गर्ने, चाहिँ मासु पसलहरू खुल्न नदिने, अन्डा लानलाई चाहिँ वञ्चित गर्ने यो अवस्था सिर्जना भएको। यसले चाहिँ तपाईँको चाहिँ भोलि आत्मनिर्भर भएको चाहिँ यो पेसा यो व्यवसाय भोलि चाहिँ धाराशायी हुने, यो पेसा चाहिँ कोल्याप्सै हुने र फेरि तपाईँको दोस्रो तेस्रो मुलुकबाट चाहिँ भोलि केही समयपछि चाहिँ यो चाहिँ कोभिड-19को समस्याको चाहिँ समाधान भइसकेपछि सोल्युसन आइसकेपछि फेरि यहाँको चाहिँ व्यवसाय धाराशायी हुने र तपाईँको चाहिँ फेरि तेस्रो मुलुक दोस्रो मुलुकबाट चाहिँ तपाईँको आयात गरेर ल्याउँदाखेरिमा चाहिँ यसले चाहिँ राज्यको अर्थतन्त्र पनि कमजोर बनाउने, यहाँका चाहिँ तपाईँको चाहिँ थुप्रै पैसाहरू चाहिँ बाहिरिने यो खालको सम्भावनाहरू बढेको छ। यसमा चाहिँ सम्बन्धित निकायको नेपाल सरकारको चाहिँ ध्यान जान जरुरी छ। हजुर,
जस्तो अब नेपाल गभर्मेन्टले त कुखुरा मात्रै नभनौँ माछा मासु चाहिँ खानुपर्छ बिहान अहिले पनि यही चितवन निषेधाज्ञा भइराख्दा पनि बिहान 8 बजेसम्म 5 देखि 8 बेलुका पनि सो समयमा चाहिँ माछा मासुको पसल चाहिँ खुल्ला गर्नुपर्छ भनिरहेको छ होइन। यसको मतलब बिक्री वितरणमा चाहिँ सहजता भयो तर व्यवसायमा चाहिँ असर गर्यो भन्न खोज्नु भएको होइन। अहिले पनि तपाईँको अब कम्तीमा पनि 8 बजेसम्मै गरेर अब 7-6 मान्छेहरू उठ्दा यताउति गर्दाखेरि 6-7 बज्छ होइन। कसैले मर्निङवाला आफ्नो नित्य काम गरेर आउँदाखेरिमा 1 घन्टा मान्छेले चाहिँ गएर बजारमा गएर किनेर र जान र आउनलाई पनि असुविधा छ होइन। 8 बजेभित्र फेरि घर फर्किनु पर्ने होइन। यो कुनै त्यस्तो औचित्य छैन। कम्तीमा पनि 9-10 बजेसम्म र बेलुका 5 बजेबाट चाहिँ 8-9 बजेसम्म चाहिँ जाने खालको होइन। तपाईँको चाहिँ आफ्नो सुरक्षित भएर आफू पनि सुरक्षित हुने अरूलाई पनि सुरक्षित ढङ्गबाट चाहिँ तपाईँको सामाजिक दूरी कायम गरेर जाने खालको वातावरण बनायो भने सुरक्षित पनि हुने र पेसा व्यवसायलाई पनि तपाईँको चाहिँ असर नपर्ने गरेर चाहिँ दुइटै चिजलाई चाहिँ अगाडि बढाउँदाखेरिमा चाहिँ उपयुक्त हुन्छ। जस्तो तपाईँहरू आफै पनि स्थानीय निकायसँग राम्रो तपाईँहरूको पहुँच तपाईँहरूको आफ्नो एक खालको एउटा सहकार्य हुन्छ होइन। त्यो रिजनले गर्दा पनि यस्ता कुराहरू यहाँले स्थानीय निकाय यहाँको सम्बन्धित क्षेत्रमा चाहिँ पुर्याउनु भएको छ या छैन त? होइन, हामीले भेटेर पनि कुराकानी गरेका छौँ, ध्यान आकर्षण गरेका छौँ, पत्राचार पनि गरेका छौँ, सबै ठाउँमा यो विषयहरूमा जानकारी गराएका छौँ। उहाँहरूले चाहिँ हामीलाई अजिलो भइरहेको छ, यो म्यानेजमेन्ट गर्नुपर्ने हो, हामी यसमा तयारीमा छौँ। हामीले चाहिँ यो सेक्टरलाई चाहिँ अति आवश्यकभित्र चाहिँ राख्ने प्रयास गरिरहेको पनि छौँ। अन्य जिल्लामा भन्दा फेरि तुलनात्मक रूपमा चितवनमा केही हदसम्म अलिकति सहज चाहिँ हो फेरि होइन। तर पनि यतिले पुग्दैन, चितवन जिल्ला मात्रै भएर पुगेन। अहिले पनि काठमाडौँमा चाहिँ तपाईँको चाहिँ मार्केटमा चाहिँ पसलमा चाहिँ तपाईँको सटरबाट भित्र गएर समेत मान्छेहरूलाई चाहिँ त्यहाँ मासु बेचे कि भनेर चाहिँ तपाईँको चाहिँ बाहिर सुतेर ल्याउने आदि इत्यादि कामले गर्दाखेरिमा चाहिँ अत्यन्त झन्झिटो अवस्था सिर्जना भएको छ। स्थानीय निकायले पनि यो विषयमा चाहिँ ध्यान जान जरुरी छ। कृषि सेक्टरलाई तपाईँको मिनिमाइज गर्यो भने यो कृषि सेक्टर फेरि चाहिँ अहिले चाहिँ यो कोभिड-19 भएको बेलामा चाहिँ एउटा आत्मनिर्भर बनाउने आफूले उत्पादन गरेको वस्तु चाहिँ उपयोग गर्न पाउने भनेको चाहिँ यो सेक्टर हो होइन। यो सेक्टर नै धाराशायी भयो भने हाम्रो जस्तो चाहिँ एउटा चाहिँ कम विकसित मुलुकले चाहिँ यो क्षतिलाई चाहिँ थेक्न सक्दैनौँ। त्यो कारणले गर्दाखेरि कृषिलाई प्रायोरिटी दिनुपर्छ। खाद्यान्न बाली होस्, नगदे बाली होस्, फलफुल होस्, तरकारी होस्, माछा मासु होस् होइन, माछा होस्, यी चिजलाई चाहिँ तपाईँको चाहिँ ध्यानमा दिएर चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ उपभोग गर्ने खालको वातावरण चाहिँ सिर्जना गर्नुपर्छ। नत्र भने स्थानीयले होस्, प्रदेशले होस्, केन्द्र सरकारले होस्, सबैले चाहिँ यो क्षति बिहोर्नुपर्छ। जस्तो अब हामी लगभग अन्तिम समयतिर पनि आइसकेका छौँ। यो कोभिड-19 को बेलामा करिबन 4 महिना चाहिँ निरन्तर लकडाउन भयो, त्यस पछाडि अहिले चाहिँ आलो पालो जस्तो भइरहेको छ। तपाईँ आफै पनि बागमती प्रदेशको नेतृत्व गरिराख्नु भएको छ ह्याचरी उद्योग सङ्घको होइन। थुप्रै ह्याचरीमा लाग्ने व्यवसायीहरू चाहिँ कोही विस्थापित हुनैपर्ने अवस्था, कोही अहिले पनि विभिन्न किसिमको समस्याहरू झेलिराख्नु भएको छ। उहाँहरूको निमित्त केन्द्रबाट र प्रदेशबाट यहाँको सङ्घले के कस्तो खालको राहतको व्यवस्थापन गर्यो? अब सङ्घले आफैले राहत भन्दा पनि सङ्घले भनेको लबिङ गर्ने हो होइन। अब हामीले भनिरहेको छौँ यो बेलामा तपाईँको यहाँले भनिसक्नुभयो लगभग 35% ह्याचरीहरू बन्दको अवस्था छ। हजुर। र अब अरू पनि तपाईँको बन्द हुने उन्मुखमा छन्। किन भन्दा आजको दिनमा 75% चाहिँ उत्पादन गरेको चाहिँ चल्लाहरू अब गाड्न परेको छ, चाहिँ तपाईँको चाहिँ पुरै डिस्पोज गर्न परेको अवस्था छ होइन। अब यतातिर तपाईँको चाहिँ डिस्पोज गरेर यता नोक्सानी उत्पादन भएको वस्तु डिस्पोज गर्नुपर्ने, नोक्सानी गर्नुपर्ने, उतातिर हामीले कर्मचारी पनि राखिरहनु पर्ने, कुखुरा तपाईँको चाहिँ माउ कुखुराहरूलाई जोगाउनलाई नै कामदारहरू पनि तपाईँको चाहिँ काम दिइरहनु पर्ने। फेरि भोलि चाहिँ तपाईँको सहज बसिने भन्ने बित्तिकै त्यो अनुभवी काम गर्ने मान्छेहरू नपाइने। अब यतातिर बिजुलीको पैसा नि तिरिरहनु परेको छ, ब्याज तिरिरहनु परेको छ होइन। तपाईँको चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यो ढङ्गबाट गयो भने चाहिँ यो कोल्याप्स हुन्छ, यसले ठुलो अर्थतन्त्रलाई नोक्सान पर्छ भनेर हामीले चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ अर्थमन्त्रीज्यूलाई, तपाईँको चाहिँ प्रधानमन्त्रीज्यूलाई भेटेर तपाईँको चाहिँ गभर्नरलाई भेटेर सबैलाई चाहिँ हामीले चाहिँ पत्राचारहरू पनि गरेका छौँ। तपाईँको चाहिँ भेटेर चाहिँ एउटा डेलिगेसन गर्ने काम पनि भएको छ। उहाँले हामीलाई एउटा सहानुभूति छ केही त दिनुभएको छ, तर त्यो चिज तलसम्म आउँदाखेरि कार्यान्वयन भएको छैन। आज पनि तपाईँको चाहिँ पुनर्कर्जाका कुराहरू चाहिँ उठेका चाहिँ मौद्रिक नीतिमा आए, यत्रो समय भइसक्यो तर आज पनि यो चिजहरू कार्यान्वयन भएको छैन। हजुर, यो यसको लागि यहाँहरूले जुन लबिङ गरिराख्नु भएको छ त्यो लबिङ अझ अलि स्पिड गर्ने हो कि अथवा बारम्बार त्यो लबिङलाई चाहिँ तपाईँहरूले सम्बन्धित निकायमा पुर्याउनको लागि अरू कुनै विकल्प छैन त?
होइन राज्यलाई त हामीले घचघच्याएको छौँ के राज्यले चाहिँ तपाईँको सुतेर बसेको छ भन्न पऱ्यो। यतिखेर हेर्नु न कोभिड-19ले यसो सरदर्दी हेर्दाखेरिमा यहाँका चाहिँ तपाईँको राज्य हाँक्ने लिडरहरू सेफ भएर चाहिँ तपाईँको चाहिँ होम क्वारेन्टाइनमा बसिएको छ। कर्मचारीहरू बिदामा हुनुहुन्छ, उहाँहरूको तलब आउँछ होइन। अब यतातिर अहिले सबैभन्दा चाहिँ ठुलो छेदविच्छेद भएर मार परेको चाहिँ भनेको चाहिँ उद्योगिक व्यवसायीलाई हो होइन। अहिले चाहिँ तपाईँको चाहिँ निजी क्षेत्र चाहिँ सबैभन्दा ठुलो सङ्कटमा परेछ र निजी क्षेत्रलाई चाहिँ बायस गर्ने, यसमा चाहिँ निजी क्षेत्रको कुराहरू सुनिएन भने राज्य कोल्यास हुनसक्छ भोलि होइन। त्यो कारणले गर्दाखेरि यसमा चाहिँ सम्बन्धित निकायको ध्यान जानुपर्छ भनेर हामीले चाहिँ तपाईँको चाहिँ संस्थागत हिसाबले चाहिँ तपाईँको चाहिँ स्थानीय सरकार, प्रदेश सरकार, तपाईँको चाहिँ गरेर केन्द्रीय सरकार, अर्थमन्त्री होइन, गभर्नर भनेपछि सबै सेक्टरमा चाहिँ हाम्रा कुराहरू राखेका छौँ। हामीले गएर चाहिँ उहाँहरूलाई जानकारी गराएका छौँ, पत्राचार गरेका छौँ, सबै छ होइन। तर उहाँहरूले चाहिँ तपाईँको चाहिँ जुन एउटा खालको चाहिँ योजना दिनुपर्ने हो निजी क्षेत्रलाई चाहिँ अगाडि बढाउने र यो चाहिँ अर्थतन्त्रलाई चाहिँ कोल्याप्स नहुनको निम्ति चाहिँ उहाँहरूले चाहिँ अब यसलाई चाहिँ मिनिमाइज, निजी क्षेत्रलाई चाहिँ मिनिमाइज गर्यो भने यो ठुलो क्षति बेहोर्नुपर्छ। तपाईँको चाहिँ अरू चाहिँ ठुला शक्तिशाली राष्ट्रहरू, तपाईँको चाहिँ विकसित राष्ट्रहरूको तुलना गरेर हुँदैन। यहाँ तपाईँको चाहिँ तपाईँको यो देशले चाहिँ के भन्दाखेरि फेरि लामो समय देश चाहिँ तपाईँको चाहिँ पछाडि धकेल्ने अवस्था सिर्जना आउँछ हो। यतिखेर मानवीय क्षति हुन नदिनको लागि सरकारले प्राथमिकता दिनुपर्छ, पहिलो प्रायोरिटी चाहिँ दिनुपर्छ, स्वास्थ्यको क्षेत्रमा दिनुपर्छ। त्यसमा हाम्रो दुई मत छैन होइन। हामी पनि आफ्नो स्वास्थ्यको नि ख्याल गरेर अरूको स्वास्थ्यको लागि पनि ख्याल गर्दै हामीले त के छ भन्दाखेरि यो पेसालाई नै बचाउँदै अगाडि लानुपर्छ। यो कोही पनि मर्न हुँदैन, व्यवसाय पनि मर्न हुँदैन, मान्छे पनि क्षति हुनु हुँदैन। दुवै चिजलाई बचाएर लान सकिन्छ। नसकिने भएर हामीले चाहिँ तपाईँको चाहिँ होइन हामी चाहिँ मर्न पनि तयार छौँ, हाम्रो व्यवसाय चाहिँ मर्न हुँदैन भनेको होइन। हामी पहिला आफू बाँच्ने हो, अरूलाई पनि बचाउने हो र त्यसपछि गएर चाहिँ बल्ल चाहिँ तपाईँको चाहिँ व्यवसाय पनि बचाउने हो। त्यो गर्न सकिन्छ, त्यो गर्न छलफल गर्न पऱ्यो। त्यतातिर चाहिँ हाम्रा चाहिँ धारणाहरू पनि चाहिँ तपाईँको चाहिँ सुनिदिन पऱ्यो, राख्नु चाहिँ